नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। आज हामीले लिएर आएको टपिक्स भनेको छोटो समयमा आफ्नो इष्टदेव कसरी थाहा पाउने, अर्थात तपाईलाई सर्वप्रथम यसको अर्थ बुझ्न जरुरी छ, इष्टदेव भनेको के हो। अर्थात इष्ट तपाईले मान्ने, तपाईको इष्ट, तपाईको इच्छा पूरा गर्ने देव, अर्थात तपाईको जसले इच्छा पूरा गर्छ। अर्थात के पनि भन्न खोजेको हुन्छ, तपाईलाई नराम्रो समयमा, तपाई दुःख परेको समयमा, तपाई पीडित भएको समयमा, तपाईलाई जुन भगवानको स्मरण सबैभन्दा चाँडो हुन्छ उहाँलाई नै इष्टदेव पनि भन्ने गरिन्छ। र यदि बच्चा अवस्थामा होस् अथवा ठूलो भइसकेको पछि अवस्थामा होस् अथवा वृद्ध अवस्थामा होस्, व्यक्तिले लडो, कति चोटपटक लाग्यो, केही भयो भने सधैँ सम्झिने गर्छ, ओ या आमा भन्छ, आमाको स्मरण भयो। किन भन्दा पीडादायक समयमा आमाको स्मरणले उसलाई केही भए पनि राहत दिलाउन सक्छ। हो यस्तै तपाईँलाई पनि, तपाईँको काम नबनेर पीडित हुनुहुन्छ, तपाईँलाई समस्या भएर पीडित हुनुहुन्छ, तपाईँको स्वास्थ्य समस्या भएर तपाईँ पीडित हुनुहुन्छ, अथवा जुनसुकैबाट पनि यो पृथ्वीमा तपाईँ पीडित हुनुहुन्छ, त्यसको लागि तपाईँलाई सबैभन्दा पहिले कुन भगवानको नाम आउँछ, सबैभन्दा पहिले कुन भगवानलाई सम्झिन सक्नुहुन्छ, अथवा तपाईँ पीडित हुनुभयो, तपाईँलाई समस्या भयो, हे गणेश आज मेरो त्यो काम बनाइदेऊ भन्नुहुन्छ, अथवा हे देवी आज मेरो त्यो काम बनाइदेऊ, अथवा हे शिव आज मेरो त्यो काम बनाइदेऊ। हो यो अवस्थामा हुन्छ तपाईँलाई, यदि मैले जन्म कुण्डलीको आधारमा तपाईँको इष्टदेव सम्झाएँ, तपाईँको राशिको आधारमा, तपाईँको लग्नको आधारमा, लग्न कुण्डलीमा लग्न स्थानबाट पञ्चम स्थानमा जुन राशि छ त्यही अनुसारको नै इष्टदेव चयन पनि गरिन्छ। हो तपाईँलाई समस्या परेको बेला तपाईँले हे शिव भन्नुहुन्छ, तर तपाईँको इष्टदेव हो दुर्गा, तर दुर्गाको नाम आउँदैन। हो त्यो कारणले गर्दाखेरि सर्वप्रथम यो बुझ्न जरुरी छ कि तपाईँले इष्टदेव शिवलाई नै मान्नुहोस्, तपाईँको इष्टदेव शिव नै हो। सधैँ पुकार गर्नाले, सधैँ सम्झिनाले उहाँले तपाईँको काम बनाइदिनुहुनेछ, उहाँले तपाईँको इच्छा पूर्ति गरिदिनुहुनेछ। त्यो कारणले गर्दा आफ्नो मनबाट खाएको देव, अर्थात आफूलाई समस्या परेको बेला, पीडित भएको समयमा जुन भगवानको नाम सर्वप्रथम आउँछ, जुन भगवानलाई तपाईँले बिर्सिन पनि सक्नुहुन्न, बिहान उठ्दा पनि सम्झिनुहुन्छ, बेलुका उठ्दा पनि सम्झिनुहुन्छ, हे श्रीमन्नारायण, हे नारायण भन्नुहुन्छ भने तपाईँको इष्टदेव नारायणै हुनुहुन्छ। त्यो कारणले गर्दा इष्टदेव थाहा पाउने सबैभन्दा सजिलो र सरल उपाय यही नै हो, र उहाँलाई नै पुकार गर्नुहोस् तपाईँको मनको देवतालाई, पक्कै पनि तपाईँका सम्पूर्ण इच्छाहरू उहाँले पुरा गरिदिनु हुने नै छ। तपाईँलाई हामीले राखेको यो भिडियो के कस्तो लाग्यो, यदि मन पर्यो भने कृपया सेयर पनि गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला, यदि मन परेन भने सल्लाह सुझाव पनि तपाईँले हामीलाई दिन भने सक्नुहुनेछ। यसरी नै अर्को भिडियोमा हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छु, हस्त, नमस्ते।